छोरा मान्छे भनेपछि हरेक दुःख गर्नुपर्ने रहेछ आफ्नो परिवारको लागि भनेर त्यही गर्दा गर्दा नै गर्न सकिनँ है लास्टमा मात्रै लै त्यही हो अहिले बरु रुनु आएछ त्यही हो है अब केही छैन अब आफ्नो जिन्दगी बाँच्न पाउँछ होइन मैले गरेको गुण त्यसले बिर्स्यो त्यसले अब कस्तो रुन भन्दा रुन पो आएछ त के त्यही हो केही छैन है अब रुनु त अब मान्छे छोरा मान्छे रुनु हुन्न भन्छ त्यसै अहिले आँसु आयो क्या आफै यहाँ बोल्दा बोल्दैन केही छैन मैले गरेको गुण बिर्स्यो होइन सुत्केरी हुँदाखेरि मैले उसलाई खुवाएको मैले स्याहार गरेको सबै कुरो बिर्स्यो उसको परिवारलाई हेरेको पनि बिर्स्यो केही छैन मान्छेले गुण बिर्स्यो पनि केही छैन अब तिमी पनि अब छुटकाएर बस मलाई छुटकाएर देऊ मुद्दामा मलाई छुट्याउ म छोरा पाल्नु पर्ने हुन्छ मेरो कमाइ छैन अहिले होइन बाबा आमाको वृद्ध भत्ता खानु परेछ अहिले मलाई लाज लाग्छ होइन बाबा आमालाई मैले पाल्ने मान्छे सारा संसार मैले गरेको मान्छे आज होइन त्यो आर्मीसँग सम्बन्ध रहेछ उसको भाइले दुबईबाट भन्नुभयो होइन कहिलेदेखि रहेछ खास त्यो सम्बन्ध अहिले मैले चाहिँ देखेँ अलि यहाँ उसलाई मोबाइल किनिदिएको अनुसार चाहिँ तपाईँको 78 सालको साउनदेखि छ होइन तर गएको साउन भनेपछि तपाईँको साउनमा मोबाइल दिने अनि त्यतिखेर भदौको पहिलाको बर्थडेमा पनि है स्विजरल्यान्डमा आएको होइन त्यो पनि मेरो छोराले उसको दिदीले भन्नुभएको छ होइन र अहिले पनि तपाईँको सम्बन्ध छ कि मसँग फोटो सबै छ होइन आर्मीलाई पनि भन्छु होइन त्यो आर्मीले हुने मान्छे जे भने पनि मान्नु छ कि उसलाई मैले पहिला पनि भनेको तपाईँ एउटा उच्च ओहदा बसेको मान्छे होइन तपाईँले भनेको मान्छे भने घर फिर्ता गराइदिनु डिभोर्स जानु भन्नु मैले उहाँलाई भनेको भरे तपाईँलाई समस्या पर्छ मैले भनेको होइन तपाईँ एउटा आफ्नो परिवार भएको मान्छे उच्च मैले म्यासेज छ उहाँलाई मैले राम्रो लेखेको छु कि होइन उहाँ पुलिस चौकीमा आएर सम्बन्धी मैले उहाँलाई भनेको तपाईँले भने जे भने पनि मान्नुहुन्छ तपाईँ एउटा उच्च ओहदामा एउटा देशको जनताको हेर्ने मान्छे होइन तपाईँले भने मान्छ भने त्यसलाई फकाएर होइन घर फिर्ता गराइदिए डिभोर्सले भन्नु भन्नु भनेर मैले उहाँलाई नै भनेको तर उहाँले मान्नु भएन उहाँसँग रहेछ उहाँले मसँग छैन भने मान्छे होइन आर्मीको नाम रोशन लामी छ नि हो रोशन लामी हजुर उहाँ चाहिँ पदमा मेजर हुनुहुँदो रहेछ कुन ठाउँमा यो नागार्जुन हजुर अहिले नागार्जुनमा हुनुहुन्छ उहाँ चाहिँ अहिले होइन उहाँसँग मेरो कुरा नै भएको थियो घर छोडेको पछि कुरा गर्दाखेरि उहाँले चाहिँ मलाई तपाईँको बुढी अलिकति अर्को टाइप मसँग एकै छ होइन भन्दा उहाँले अरू मान्छेको नाम दिनुभयो होइन ठिकै छ अब ऊ ठुलो पदमा बस्ने मान्छे होइन यस्तो शान्तिले काम नगर किनकि उसको आफ्नै राम्रो श्रीमती बच्चा हुँदा हुँदा यस्तो काम नगर मैले सोचेर चाहिँ उहाँसँग कुरा गरेर मैले राखिदिएँ उहाँले होइन भन्नुभयो त्यति पहिला होइन भने मसँग छैन भन्नुभयो उहाँले अरू मान्छेको नाम लिनुभयो एउटा समथिङ के पुरी नामको लिने मान्छे लिनुभयो त्यो पुरीले पनि भन्नुहुन्छ कि मैले यसरी तपाईँको यो बत्ती ल्याउनु लाइट ल्याउने मान्छे हो कि यो घरमा लाइट ल्याउने मान्छे नाम चाहिँ पुरी रबिन पुरी हो उहाँले चाहिँ साथी बनाउनु खोज्दाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ मेरो बोयफ्रेन्ड छ भनेर त्यो उहीँ आर्मीको फोटो देखाउनु भएको रहेछ उहाँसँग मेरो कुरा भइसक्यो होइन जब दसैँको टाइममा चाहिँ तपाईँको जुन त्यो आर्मीसँगको फोटो मैले देखेँ होइन ऊ घरै छोडेर बाबुलाई माइत छोडेर अब हाम्रो घरमा भनौँ न मेरो साधारण बाम बस्नुहुन्छ एकछिन टिका मात्र लगाएर ऊ चाहिँ अब बाबुलाई माइत छोड्दै अब आर्मीको ब्यारेकतिर जाँदै बस्ने गर्दो रहेछ मलाई यहाँ खबर आउँथ्यो तर पनि मैले विश्वास नगर्ने होइन त्यहाँदेखि फोटो दिएर सोद्धाखेरि अनि हाम्रो भनामान भयो भनामान भएपछि ऊ आफैले अब रोइ कराए होइन फोटोको भएर मलाई गाली गरेँ भन्दाखेरि मैले फेरि मन कमल होइन अब बुढीको सधैँ विश्वास गर्ने यस्तो किन गऱ्यो भनेर अनि ल ठिक छ नि त भनेर होइन एक दुई हप्ता हाम्रो यस्तै भइरहेको थियो खटाखटु भइरहेको थियो म जापानमै थिएँ पछि होइन यस्तो गर्नुहुन्न बिचरा एक छोरी मान्छे घर बनाएर छ होइन बाघ भएर बसेछ भने सोचेर मैले पैसा पठाइरहेँ म आएको तपाईँको 22 तपाईँको म अप्रिल लास्टमा आएको भने मार्चमा मैले पैसा पठाएको छु उसलाई होइन म अब तपाईँको अप्रिल मेरो घरमा आउँदाखेरि चाहिँ अब यस्तै हो अब तँसँग बस्दिनँ होइन तँसँग बस्दिनँ तेरो अनुहार मन पर्दैन बोली मन पर्दैन अर्को बेघर होइन यो घर मलाई दिए यो घर मेरो नाममा छ त्यतिकै बिना कारण होइन म तँसँग बस्दिनँ होइन मलाई घरले डिभोर्सले तँ अर्को बेघर भन्ने यस्तै गर्ने गरेर झगडा नै गर्दाखेरि तपाईँको कति म वैशाखको 23 गते यहाँ आएँ होइन आएपछि ऊ अनि पैसा जेठको 4 गते घर छोडेको म तसँग बस्दिनँ जेसी घर होइन भनेर ऊ आफैले मुद्दा नै हालिसकेको रहेछ म जापान हुँदा नै डिभोर्सको र अंशको मुद्दा हालेको रहेछ होइन मैले उसलाई भनेको बाँकी भएको जग्गा छ अलिकति चाहिँ गाउँमा जग्गा छ त्यो जग्गामा निजु लिएर बस्छ बाबु हेरेर बस्छ नछुट होइन अब डिभोर्स नगर तिमी 38 वर्ष लागिसक्यो म 40 कटिसकेँ होइन म बरु बाबामासँग बस्छला फेरि कमाउन जाउँला तिमीलाई जुन दिन माया लाग्छ त्यति बोलो हामी मिलेर बस्नुपर्छ पहिला पनि तिम्रो घरबार बिग्रियो भने चाहिँ अब घरबार नबिगार होइन अब राम्रो होइन त्यो मान्छेले त्यो उसको बच्चा छ बुढी छ होइन उसले आफ्नै बुढी बच्चा हेर्छ भन्दाखेरि मान्दै नमान्ने त रानीको छोरो मान बन्छस् त यस्तो ऊ त कुकुरसँग सुत्छु तँ सुत्दिनँ भन्ने होइन ल कुकुरसँग सुत्छ तर पनि बाबु त नछोड भन्दा नमान्ने होइन त अर्को बेगर केट कन्याको बेगर होइन तल बाइक किनिदिन्छु यति मात्र भने दुनियाँ गरेर हेर्नु अहिले घर अब तपाईँको लिलामी हुनलाई भइसक्यो हेर्नु है अब मान्छे टचर दिन आउँछ यहाँ भइसक्यो होइन उहाँहरू बिहे भएको कारण त होला न तर यसरी होइन अब एउटा देशको एउटा जिम्मेवारी व्यक्ति एउटा ठुलो पदमा बस्ने मान्छे देशको र जनताको सुरक्षा गर्ने मान्छेले आफ्नो बुढी छोरा छोडेर अर्काको बुढीसँग सम्बन्ध गाँसेर होइन अर्को घरै बिगार्न सक्ने मान्छेले त होइन यहाँ बिहे भएर त होला नि होइन भने त किन युजन थ्रु हो जस साथी मात्र हो भने त उसले समुद्र पढाउन सक्थ्यो नि त होइन तिम्रो बच्चा छ तिम्रो बुढा छ तिम्रो बुढा आएपछि तिमी अब आफ्नो घर गाऊ होइन आफ्नो घर यसरी हिँड्नु भने सम्झाउनु पर्ने थियो मेरो पनि बुढी छ मेरो पनि बच्चा छ
त्यसपछि मोबाइल छोड्नुलाई अब बलात्कार केस हालिदिन्छु भन्ने होइन जे गरेँ नि मलाई त छोड्नु के गर्न नदिने क्या नदिएपछि मैले आर्मीको नम्बर खोज्दा खोज्दा नपाएपछि मैले तपाईँको टिकटकमा चाहिँ उहाँको श्रीमती पाएँ रमुना थापा भन्ने अनि टिकटकबाट मैले कुरा गर्दाखेरि म्यासेन्जरबाट फेसबुक पनि पत्ता लगाएपछि कुरा गर्दाखेरि उहाँले चाहिँ हो तपाईँको श्रीमती चाहिँ मेरो ब्यारेकमा आउने के अरे उहाँको ब्यारेकमा जाने श्रीमती हो भन्दै जाने गर्दो रहेछ दसैँ पनि गयो भनेर उहाँले भन्नुभयो भएपछि त्यही विषयमा चाहिँ मेरो बुढी र उहाँको श्रीमती कुरा गर्नुभयो गर्दाखेरि मेरो बुढीले के भने नि म तपाईँको बुढाको साथी मात्रै हो होइन तपाईँको घर बिगार्न खोजेको होइन भन्ने कुरा गरेर फोन राखिदियो राखेपछि मसँग मिलेर बस्छु भने त्यति होइन अब तँसँग म मिलेर बस्छु होइन अब यस्तो कुरा नगर भने ल ठिक छ म एकदम खुसी भएपछि अनि ऊ फेरि अनि आफ्नो कोठा थुनेर बस्ने आफ्नो सुनमा बस्ने अब म चाहिँ अब दिमाग ह्याङ भइरहेको थिएन पहिले माथि गल तल गर्ने एक्लै मनी अनि ऊ बाबुसँग भने मैले हेरेँ फेरि बेलुका अनि बेलुकातिर साँझतिर चाहिँ के गरेँ त्यसले मलाई अब तसँग बस्दिनँ है मिलेर बस्दिनँ तसँग फेरि मिलेर बस्दिनँ त जेसी गर भने नमस्कार दर्शकहरू रातो पर्दा सही सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट यति बेला हामी चितवनमा छौँ र विष्णुमाया परियार सरिता थापा भनेर पनि धेरैले उहाँलाई चिन्दो रहेछन् र उहाँ चाहिँ विगत लामो समयदेखि परिवारको सम्पर्कबाट बाहिर रहनु भएको छ उहाँ चाहिँ घरबाट हिँडेको लामो समय भइसक्यो उहाँको छोरा उहाँको श्रीमान अझै पनि उहाँ आउनुहुन्छ कि भन्ने एउटा झिनो आशा बोकेर अझै पनि बसिरहनु भएको छ र अहिले पनि उहाँ सम्पर्कविहीन हुनुहुन्छ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि थाहा भएको छैन तर उहाँको श्रीमानले केही फोटोहरू त्यस्तै हुन्छ नि केही प्रमाणहरू फेला पार्नुभएको छ जसको सम्बन्ध चाहिँ रोशन लामिछाने जो मेजर नेपाल आर्मीको मेजर पदमा हुनुहुन्छ उहाँसँग चाहिँ उहाँको सम्बन्ध रहेको भन्ने कुरा चाहिँ उहाँले आशंका गर्नुभएको छ तर पनि आफ्नो श्रीमती आफ्नो सम्पर्कमा नआएपछि उहाँ चाहिँ घरबाट केही अलिकति घरायसी विवादका कारण चाहिँ उहाँ घर छोडेर हिँड्नुभयो र अहिलेसम्म पनि उहाँ सम्पर्कमा आउनुभएको छैन उहाँले सम्बन्ध विच्छेदको मुद्दा अदालतमा दायर गर्नुभयो मेलमिलाप पनि हुन सकेन र उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ उहाँले आफ्नो श्रीमानले कमाएको सम्पूर्ण सम्पत्ति आफूले दाबी गर्दै मुद्दा हालिसकेपछि कुरा मिल्न सकेन र अहिले पनि यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ र यदि हामीले जो फोटोमा देखाइरहेको व्यक्ति तपाईँले कतै चिन्नुहुन्छ कतै देख्नुहुन्छ भने चाहिँ हामीलाई खबर गरिदिनु होला हामी तपाईँको परिचय गोप्य राख्नेछौँ भन्न चाहन्छु र स्वयं सरिता जी अथवा विष्णुमाया परियार जीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ चाँडोभन्दा चाँडो परिवारको सम्पर्कमा आइदिनु होला अथवा हामीले तपाईँलाई सम्पर्क गर्ने प्रयास गरे पनि त्यो सफल हुन सकेन कृपया तपाईँले आफ्नो कुराहरू पनि यदि राख्न चाहनुहुन्छ भने तपाईँ चाहिँ हाम्रो सम्पर्कमा आउनुहोला परिवारको सम्पर्कमा आउनुहोला र आफ्नो समस्या आफ्नो यो विवाद चाहिँ साम्य पार्नुहोला भन्न चाहन्छु र अब म कुराकानी सुरु गर्छु खास यो घटना के हो कसरी चाहिँ उहाँ हराउनु भयो कसरी सम्पर्कविहीन हुनुभयो भन्ने विषयमा कुराकानी गर्छु र फेरि पनि मेरो आग्रह के भने यो फोटोमा देखिरहेको व्यक्तिलाई तपाईँले कतै देख्नुभयो भने खबर गर्नुहोला उहाँ हराइरहनु भएको छ परिवारको सम्पर्कभन्दा बाहिर हुनुहुन्छ यति भन्न चाहन्छु र अब म कुराकानी सुरु गर्छु नमस्ते स्वागत छ खास तपाईँको समस्या चाहिँ के हो भन्नुहोस् त मेरो समस्या के भन्दाखेरि है अब म विदेशमा हुँदाहुँदा अब श्रीमती र बाबु यहाँ थियो उसको लागि भनेर दुःख गर्न गएँ होइन उसले भने अनुसार नै उसको नाममा घर अंश घर दिएर होइन उसको नाममा गरेर म विदेश गएँ अनि पैसा पठाउने गरिरहेको थिएँ मैले अलिक घर बनाउँछु भन्नुभयो होइन घर पनि बनायो राम्रै भयो अनि त्यसपछि जब एक दिन बाबुले मलाई रोएर बा मम्मी छैन घरमा भने कहाँ भन्दाखेरि लाइसेन्स बनाउन गएको भन्नुभयो होइन त्यसपछि म चाहिँ बाबु रोएको देख्न सकिनँ सधैँ लाइसेन्स बनाउन जान्छु भनेको 5 दिन भइसकेको थियो अनि मलाई मन कता कता चिसो भएर अनि म चाहिँ बाबु रोगको देख्न सकेर म चाहिँ घर आएँ होइन तपाईँको कति भन्दाखेरि गएको बैशाखमा आएँ कुन देश हुनुहुन्थ्यो म जापानमा थिएँ जापानमा हजुर जापानमा थिएँ घर आएपछि अब एक्कासी अब म तँसँग बन्न सक्दिनँ तेरो अनुहार मन पर्दैन तेरो बोली मन पर्दैन भनेर मसँग निखोजा गर्न थालेँ अब म फेरि सम्झाएको सम्झेँ होइन किन मन परेन किन यस्तो भयो भन्दाखेरि होइन म तँसँग बस्दिनँ होइन मलाई घरले डिभोर्सले तँहरूको बेगर भन्ने यस्तै गर्ने गरेर झगडा नै गर्दाखेरि तपाईँको कति म बैशाखको 23 गते यहाँ आएँ होइन आएपछि ऊ अनि बैशाख जेठको 4 गते घर छोडेर गयो म तसँग बस्दिनँ जेसी घर होइन भनेर ऊ आफूले मुद्दा नै हालिसकेको रहेछ म जापान हुँदा नै डिभोर्सको र अंशको मुद्दा हालेको रहेछ होइन पछि फेरि अनि अंश चाहिँ मैले पाइसकेको होइन डिभोर्स मात्र मुद्दा हालेर अहिले चाहिँ मलाई यस्तै दुःख दिएर बसिरहेको छ छोरा छोडेरै मलाई छोडेर गएको छ उहाँ कहाँ जानुभयो त उहाँ उहाँ अहिले काठमाडौँ हुनुहुन्छ काठमाडौँ हजुर तपाईँसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन मसँग तपाईँको पुसको बाबुकोबाट चाहिँ 12 गते
तिर चाहिँ कन्ट्याक्ट भएको जस्तो लाग्छ हैन त्यतिखेर फोन गरेर थर गर्ने के ए रन्डीको छोरो छिटो गर्न छिटो गर् डिभोर्स दे दुनियाँले डिभोर्स दिइरहेछ अन्त डिभोर्स अनि के हुन्छ भन्ने हैन डिभोर्स दिन सक्थे मैले हैन अब उलाई त मैले सकेसम्म राख्न खोजेको हो हैन 6 6 महिना सम्मलाई मिलमिला पनि आऊ बस भन्दा नि बस्न सकेन नसकेपछि नि अब लेबल घरै चाहियो उलाई यो घर चाहियो घर यो घर चाहियो घर उसको नाम हो कारण चाहिँ घर मेरो नाममा छ त्यसैले मलाई घर चाहियो डिभोर्स चाहियो अब छोरा पनि नचाहिने म पनि नचाहिने मेरो कमाइ तलाई किन चाहिएको होइन अब मसँग नबस्ने भविष्य त उहाँ चाहिँ जस्तो एक्लै बसिरहनु भएको छ कि अरू कोहीसँग बस्नु भएको छ अहिले उहाँ चाहिँ कस्तो हुँदै अब तपाईँको घर छोडेर गएको दिन अब मसँग त मलाई त पहिल्यै थाहा थियो होइन एउटा आर्मी भन्ने मेजर थियो होइन उहाँसँग सम्बन्ध छ भने मलाई पहिल्यै थाहा थियो तर पनि अब होइन म नहुँदाखेरि साथी बनायो होला हिँड्यो होला भन्ने मैले सोचले सोझो मैले होइन हिँड्न पाइन्छ ठिक छ म नहुँदाखेरि साथी बनायो भन्ने सोचेर चाहिँ होइन उसको पनि बुढी बच्चा छ जस साथी होला भन्ने सोचेर त्यो आर्मीको नाम रोशन लामिछाने हो रोशन लामि हजुर उहाँ चाहिँ पदमा मेजर हुनुहुँदो रहेछ कुन ठाउँमा यो नागार्जुन नागार्जुन हजुर अहिले नागार्जुनमा हुनुहुन्छ उहाँ चाहिँ अहिले होइन उहाँसँग मेरो कुरा नै भएको थियो घर छोडेको पछि कुरा गर्दाखेरि उहाँले चाहिँ मलाई तपाईँको बुढी अलिकति अर्को टाइप मसँग एकै छ होइन भन्दा उहाँले अरू मान्छेको नाम दिनुभयो होइन ठिकै छ अब ठुलो पदमा बस्ने मान्छे होइन यस्तो सानो दिने काम नगर किनकि उसको आफ्नै राम्रो श्रीमती बच्चा हुँदा हुँदा यस्तो काम नगर मैले सोचेर चाहिँ उहाँसँग कुरा गरेर मैले राखिदिएँ उहाँले होइन भन्नुभयो त्यति बेला पहिला होइन भने मसँग छैन भन्नुभयो उहाँले अरू मान्छेको नाम लिनुभयो एउटा समथिङ के पुरी नामको लिने मान्छे लिनुभयो त्यो पुरीले पनि भन्नुहुन्छ कि मैले यसरी तपाईँको यो बत्ती ल्याउने लाइट ल्याउने मान्छे हो कि यो घरमा लाइट ल्याउने मान्छे नाम चाहिँ पुरी रबिन पुरी हो उहाँले चाहिँ साथी बनाउनु खोज्दाखेरि चाहिँ मेरो श्रीमतीले चाहिँ मेरो बोयफ्रेन्ड छ भनेर त्यो उहीँ आर्मीको फोटो देखाउनु भएको रहेछ उहाँसँग मेरो कुरा भइसक्यो होइन पछि अब 6 महिना बितिसक्यो होइन 6 महिनासम्म मेरो बुढी आउँछु म यसरी बस्न सक्दिनँ भन्नुभएको थियो मेरो आमासँग आउँछु भन्ने मेरो आमाले यसरी माया गर्नुहुन्छ कि र मेरो छोरालाई पनि आउँछु भने अनि आउँछु म खुसी भएँ होइन एकचोटिले चाहिँ म हजारचोटिलाई म माफ गर्न सक्छु मैले देखेको छैन होइन हाँस्यो बोल्दै भन्दैमा मैले उसलाई त दोस्रो कुरो भएन नि त होइन भनेर उसलाई मैले 6 महिनासम्म वेटमा राखेँ मेलिमिला पनि धेरैचोटि राख्ने कोसिस गरेर मेलिमिला पनि मान्दै मान्दैन मान्दै मान्दैन मान्दै मान्दैन मलाई घर चाहियो कि क्यास 70 लाख चाहियो अनि डिभोर्स चाहियो यो घर कसरी बनाउनु भयो र उहाँकै पैसाले बनायो कि तपाईँले कमाएर बनायो होइन यो घर वास्तवमा कति भन्दाखेरि म 2003 चाहिँ कतार गएको थिएँ होइन मेरो बा दाई हामी सबै कतारमा थियौँ त्यतिखेर अनि हामी 3 बाउ छोराले होइन कमाएर यो घर एउटा जोडेको घर हो होइन यो घर चाहिँ मेरो आमाको नाममा थियो आमाले चाहिँ मलाई बक्समा दिनुभएको किन भन्दाखेरि मैले यहाँ तपाईँको नानगढ हङकङ बजार भन्ने ठाउँमा फेन्सी पसल खोलेको थिएँ बुढीको लागि होइन फेन्सी पसल खोलेको थिएँ होइन उसले गर्छु भनेर सब पैसा मेरै पैसा उहाँको कमाइसम्म केही पनि छैन होइन उहाँको एउटा साधारण एउटा मिडल क्लासको होइन घर पनि सानो छ त्यो घर पनि मेरो पैसाले बनाएको एउटा सुकुम्बासी एरियामा छ होइन अहिलेसम्म लालपुर त छैन अनि त्यो घर मेरो आमाले मलाई बक्समा दिनुभएको थियो र बुढीको अब भनौँ न बुढीको माइती सबै मेरो छोराको लागि भनेर उसको बुढीको बहिनी दिदी आमा भाइ सबै त्यहीँ बस्नुहुन्थ्यो होइन एकदम माया गर्नुहुन्थ्यो सबै ससुरालीको परिवारलाई यही घरमा यही राख्नु यहीँ थियो मेरो बाबुको लागि भनेर विदेश हुँदा म विदेश हुँदा पनि नहुँदा पनि चाहिँ नहुँदा चाहिँ बहिनीहरू थियो होइन अनि भाइलाई चाहिँ मैले मर्सल पसल खोलेर अब जेठसालालाई मर्सल पसलको जिम्मा पनि दिएको थिएँ त्यही मर्सल पसलमा काम गरेर उसलाई पैसा हालेर दुबई पनि पठाइदिएँ पहिला होइन सबै राम्रै थियो अब मेरो छोराको लागि माया बेसरी गर्ने मलाई होइन जेठसासले माया गर्ने आमाले माया गर्ने ससुरा त पहिल्यै बित्नुभएको थियो होइन ससुरा बित्दाखेरि पनि म काठमाडौँ थिएँ त्यतिखेर ससुराको एउटा लास्ट पनि पैसा नहुँदाखेरि पनि मै काठमाडौँ आएर होइन रिजर्भ आएर सबै काम मैले गरिदिएको यो पनि मैले बिर्सनु भयो यो घर चाहिँ मेरो आमाले मलाई बक्समा दिनुभएको थियो है त्यसपछि चाहिँ अनि म हामी जब जापानमा नि गयौँ 2015 जापान गएँ गएपछि बुढीलाई नि 15 लास्टतिर लिएर गएँ लिएपछि हामी 18 फर्केर आयौँ यो घर मेरो नाममा गरिदियो अनि गएर म बाबु नि हेर्छु घर पनि थप्छु भने ठिक छ तिमीलाई जे लाग्छ गर भने म जापान गएँ जापानमा भिजिटमा गयो गएपछि अनि उहाँ होइन पहिला चाहिँ म कुकमा थिएँ पछि भिजिटमा गएपछि रिफ्युजी हानेर चाहिँ काम गर्ने गएको थिएँ गएपछि ल ठ्याक्कै पहिला काम गरेको चिनेको भएर 1 महिना मैले काम पाएँ पाएपछि ल मैले काम पाएँ भने चाहिँ उसले ल म घरमा आउँछु भनेर घर राखेर 7 लाख रुपियाँ झिक्नु भएछ पहिला यही घर राखेर पहिला अनि घर थप्नु भयो मैले पैसा पठाएर अनि उसले घर थप्ने फेरि पैसा पुगेन र फेरि त्यहाँ पैसा तिरेर अर्को ठाउँमा 20 लाख रुपियाँ झिक्नु भयो होइन त्यो पनि मलाई थाहा छ झिकेपछि घर सब रेडी भएपछि अब घर बेच्छु भन्नुभयो मैले किन घर बेच्थेँ घर चाहिँ कस्तो तपाईँको नाममा थिएन यो तपाईँले उहाँको नाममा गरिदिनु घर चाहिँ मैले उसले भने सर उसको नाममा किन भन्दाखेरि भरे म त गएपछि त होइन किन मैले 6-7 महिनासम्म मैले काम पाउँदिनँ नि त 6 महिना तपाईँ रिफ्युजमा गएपछि 6-7 महिनासम्म काम गर्न पाइन्न कि त्यहाँको भिसा हुँदैन नभए 6-7 महिनासम्म गाह्रो हुन्छ र त्यो बिचमा म चाहिँ मैले के भने नि म पहिल्यै कुकमा गएको कारणले चाहिँ फेरि म कुकमा अथवा बिजनेस गर्न पाइन्छ भनेर चाहिँ उसले यो घर उसको नाममा राखेर पछि पैसा झिकेर मलाई चाहिँ जापान पठाएर होइन बिजनेस गर्ने सोचले चाहिँ उसको आइडिया सबै होइन आइडिया भएर धेरै साथ दिएको मान्छे हो होइन दुःख नि गरेको मान्छे हो पसलदेखि लिएर जापानसम्म सँगै दुःखी गरेको मान्छे हो विश्वास एकदम लाग्ने अनि दिएर गएँ गएपछि घर पनि बनाएँ उसले राम्रो
कति भन्दाखेरि तल तिनवटा एउटा कोठा माथि भएको घर हो होइन, यो थपेर अहिले चाहिँ तिनवटा कोठा थपेर राम्रो बनाउनु भएको छ होइन, 45 लाख कति लाग्यो त्यो पनि थाहा छैन मलाई होइन, उसले भने अनुसार अनि मैले चाहिँ 30 महिना तपाईँको 30-35 लाख रुपियाँ पैसा पठाएँ, उसले घर राखेर 20 लाख पनि निकाल्नु भयो होइन, घर भनेपछि घर बेच्छु भने मैले किन बेच्नु पर्यो, तिमीले पठाएको पैसा ब्याज मात्रै तिर्नुपर्ने मतलब गाह्रो भयो भने ठिक छ तिम्रो अनुसार बेच, उसले धेरैचोटि घर बेच्ने कोसिस गर्यो बेच्न सकेन, नसकेपछि चाहिँ मलाई थाहा थिएन किन बेच्न खोजेन, जब दसैँको टाइममा चाहिँ तपाईँको जुन त्यो आर्मीसँगको फोटो मैले देखेँ होइन, ऊ घरै छोडेर बाबुले माइत छोडेर अब हाम्रो घरमा भनौँ न मेरो साधारण बा आमा बस्नुहुन्छ, एकछिन टिका मात्र लगाएर ऊ चाहिँ अब बाबुलाई माइत छोड्दै अब आर्मीको बिहारीतिर जाँदै बस्ने गर्दो रहेछ, मलाई यहाँ खबर आउँथ्यो तर पनि मैले विश्वास नगर्ने होइन, त्यसले फोटो देखेर सोद्धाखेरि अनि हाम्रो भनामान भयो, भनामान भएपछि ऊ आफैले अब रोई कराए होइन, फोटोको भएर मलाई गाली गरेँ भन्दाखेरि मैले फेरि मन कमल होइन, अब बुढीको सधैँ विश्वास गर्ने यस्तो किन गरेँ भनेर अनि ल ठिक छ नि त भनेर होइन, एक दुई हप्ता हाम्रो यस्तै भइरहेको थियो, खटाखटु भइरहेको थियो, म जापानमै थिएँ, पछि होइन यस्तो गर्नुहुन्न बेचेर एक छोरी मान्छे घर बनाएर छ होइन, बाघ भएर बस्छ भनेपछि मैले पैसा पठाइरहेँ म आएको तपाईँको 22 तपाईँको म अप्रिल लास्टमा आएको भने मार्चमा मैले पैसा पठाएको छु उसलाई होइन, म अब तपाईँको अप्रिलमा घरमा आउँदाखेरि चाहिँ अब यस्तै अब तँसँग बस्दिनँ होइन, तँसँग बस्दिनँ, तेरो अनुहार मन पर्दैन, बोली मन पर्दैन, अर्को बेघर होइन, यो घर मलाई दिए, यो घर मेरो नाममा छ, बिना कारण अनि मैले भन्छु किन यस्तो गरेँ भने भएन, बसौँ न बसौँ होइन, बाबु छ छोरा छ छोड्नु हुँदैन भन्दा पनि मान्दैन मान्ने कि, एक ओरो सँग सुतेको पनि छैन होइन, ऊ अलग्गै छ बाबुले बसेछ, मान्छे नि अर्को टाइपको आँखा ठुल्ठुलो रोकुरै है, म चाहिँ अब यसलाई बिगारेँ भनेर कति ठाउँमा हेराउन गएँ फुकाउन गएँ है, दुनियाँ गरेँ कति सम्झाएँ उसलाई, अह मान्दै मान्दैनन् किन रहेछ भन्ने कुरा पत्ता लगाउँदाखेरि त्यो आर्मीसँग सम्बन्ध रहेछ, उसको भाइले दुबईबाट भन्नुभयो होइन, कहिलेदेखि रहेछ खास त्यो आर्मीसँग सम्बन्ध, अहिले मैले चाहिँ देखेँ अलि यहाँ उसलाई मोबाइल किनिदिएको अनुसार चाहिँ तपाईँको 78 सालको साउनदेखि छ होइन, तर गएको साउन भनेपछि तपाईँको साउनमा मोबाइल दिने अनि त्यतिखेर भदौको पहिलाको बर्थडेमा पनि स्विजरल्यान्डमा आएको होइन, त्यो पनि मेरो छोराले उसको दिदीले भन्नुभएको छ होइन, र अहिले पनि तपाईँको सम्बन्ध छ कि मसँग फोटो सबै छ होइन, सम्बन्ध नगर्दा 2 वर्ष सायद भयो होला मेरो विचारमा, अनि मोबाइल पनि iPhone 12 Pro Max 12 Pro Max 170,000 अब उसलाई किनेको बिल मैले यहाँ भेटेको छु, त्यो त एउटा बिल मात्रै होला, बिल मात्रै हो, अब अरू पैसा अब उसले कति दियो दिएन उसलाई थाहा छैन, ऋण पनि टन्नै लगाएको छ उसले, घरको 20 लाखको ऋण पनि नतिर्ने र बाहिर ऋण पनि छ कि, बाहिर पनि अब घर बनाएको 20 लाखको ऋण पनि उहाँले तिर्नु भएन, तपाईँले त्यत्रो पैसा पठाउँदा तिर्नु भएन, अहिले 20-23 पुगिसक्यो, अब किस्ता पनि नतिर्ने, किस्ता 4-5 किस्ता कति तिरेको रहेछ, बाहिर ऋण पनि नतिर्ने, जताततै पैसा उठाएर माग्ने, ल्याएर पैसा छ खालि जसले पैसा माग्ने, मेरो बुढालाई कोरोना लाग काम छैन उता रेस्ट रुम खोल्ला भन्दै पैसा माग्दो रहेछ, यहाँ आएपछि थाहा पाएँ मलाई होइन, कहीँ पनि नतिरेको पैसा, तपाईँको पानीको पैसा त 1 वर्ष नतिरेछ, मैले अस्ति तिरेँ, आउँदाखेरि बिजुली काटेको थियो, लिएर लाइन काटेको थियो, आफूसँग त पैसा थिएन, आफूसँग एउटा भएको सिक्री थियो 3 तला, त्यो सिक्री नि उसले दिए, उसले बेच्यो आएपछि, बेचेर 2 लाख छैन गरेर कति आएको थियो, त्यो पनि उसले चलायो होइन, एउटा 1.5 तला औँठी थियो, त्यो हिँड राखेको थियो, त्यो पनि लिएर गयो, एउटा क्यामेरा थियो, उ पनि लिएर गयो, मैले सोचेँ सबै उसको लागि त जोडेको होइन, जान्छ खान्न बसी यहीँ आइहाल्छ होइन, जान ठाउँ कहाँ छ र पढाइ छैन, सिप छैन, केही छैन, काठमाडौँमा जहाँ गयो त्यस ठाउँ मान्छे कोही पनि छैन, आखिर आउनु पऱ्यो, यो घरै यो बच्चै यो मै बुढो भने म सोझो मैले सोचेँ, अनि एक दिन गयो गएपछि भोलिपल्टै फोन उसले भने म यसरी भन्नु सक्दिनँ बडा म घर आउँछु भन्यो, आउँछु भनेर 3 महिना 4 महिना 5 महिना भयो 6 महिनामा मिलमिलापमा चाहिँ आइपुग्यो अदालतमा, आएपछि त मिल्दैन मिल्छु भनेर आउनुभयो कि कस्तो के भनेर होइन, अदालत मेलमिलापमा आउनै पर्ने हुन्छ नि त, मेलमिलापमा आउनै पर्ने हुन्छ, आउनै परेको कारणले चाहिँ आउनुभयो, आउँदाखेरि चाहिँ अब एक्लै आउनुभयो कि त्यो मेजरलाई लिएर आउनु, अब मेजर त उसले लुगा त देखाउँदा नि कहाँ देखाउनुहुन्छ होइन, अब उहाँहरू सँगै आउनुभयो थाहा छैन भगवान् जानु होइन, अब ऊ चाहिँ अब मैले उसैसँग सम्बन्ध भइरहेको छ अहिलेसम्म पनि, त्यति बेला घर आयो कि न यो घरमा, यो घरमा आएन, अदालतमा मात्रै घरमा आउँदैन आउने, मैले घरमा आएर बस यहाँ छोराको माया लाग्दैन, छोराको माया लाग्दैन भन्छ, मैले किन छोराको माया लाग्दैन, तेरो अनुहारदेखि छोरोको माया लाग्दैन भन्छ, मैले त उसलाई भनेको बाँकी भएको जग्गा छ अलिकति चाहिँ गाउँमा जग्गा छ, त्यो जग्गामा दिजु लिएर बस्छ, बाबु हेरेर बस्छ, नछुट होइन, अब डिभोर्स नगर तिमी 38 वर्ष लागिसक्यो, म 40 खटिसकेँ होइन, म बरु बाबामासँग बस्छला, फेरि कमाउन जाउँला, तिमीलाई जुन दिन माया लाग्छ त्यति बोलो हामी मिलेर बस्नुपर्छ, पहिला पनि तिम्रो घरबार बिग्रियो भने चाहिँ अब घरबार नबिगार होइन, अब राम्रो होइन, त्यो मान्छेले त्यो उसको बच्चा छ बुढी छ होइन, उसले आफ्नै बुढी बच्चा हेर्छ भन्दाखेरि मान्दै नमान्ने, त रानीको छोरो महान बन्छस् त यस्तो हो त कुकुरसँग सुत्छु तँ सुत्दिनँ भन्ने होइन, ल कुकुरसँग सुत्छ तर पनि बाबु त नछोडा भन्दा नमान्ने,
होइन त अर्को बेगर के कन्या कुनै बेगर होइन तल बाइक किन्दै चाहिँ यति मात्र भने दुनियाँ गरेर हेर्नु अहिले घर अब तपाईँको लिलामी हुनलाई भइसक्यो हेर्नु है अब मान्छे टचर दिन आउँछ यहाँ अब मान्छे आएको आएछ मैले त पैसा लिएको छैन कसैले मलाई दिएको छैन कसैले नै किनभने त मलाई त कसैले मलाई देखाएन नि त पैसा त पैसा सबै मेरो बुढीको नाममा दिएको छ कोही सहकारीबाट निकालेको छ कोही मान्छे एउटा लिएको छ कोही मान्छे एउटा सामान घर लिएको होला काहीँ पनि पैसा नदिएर सबैजना आउँछ पैसा लिनु छ भन्नुहुन्छ लगाउनु हौ ल मिडिया लगाउन खोज्दैन कसैले केही गर्दैन म आफू धाएको छु है अब वकिललाई दिने पैसा वकिलहरू पनि अथवा त्यहाँ पुलिसमा समातेर राखेको छ ल्याएर वकिल के अरे तपाईँको मङ्सिर 19 गते चाहिँ तपाईँको हाम्रो चितवन जिल्ला पुलिस कार्यालयमा त्यो आर्मी र मेरो बुढीको सम्बन्ध भनेर तपाईँको त्यहाँ सहिसाब पनि छ उनीहरूले सहिसाब सहिसाब गरेछ सम्बन्ध गाँसिएको भनेर त्यति हुँदा पनि अब उनीहरूले के छ घर फिर्ता गरे डिभोर्स दिने भइसकेको छ त्यो कुरा अदालतमा जानलाई अब वकिलले भन्छ पुलिसले गरेको काम केटाकेटी खेलो भनेर वकिल पन्छिदियो ल्याएर अब वकिलले नसकिने अब मुन्दा लम्किलाने अब म छोरा पाल्न सकेको छैन काम छैन बाबाआमाले बिचरा त्यो विधवा भत्ताको पैसा दिने बाल्य सन्तानी काम गरेको पैसाले छोरा बाउ छोरा खाने मात्र काम भएको छ ल्याएर अहिले छोराको भन्नु पाएन होइन यदि दुःख बच्चा अब छोटो छोराले छोरा जान नै सक्दैन छोराले हेर्ने मान्छे पनि छैन बाबा बुढाबुढी भन्छ बाबाले अहिलेसम्म बाबुले हेरेको छैन होइन हेरेको भनेको उसैको सन्तानले हेरेको होइन उसको मामालीसम्म भनौँ न अब सासु आमा जेठ सासु साली सबैले हेर्नुभएको होइन अब त बाबुलाई जस्तो यो फोटो तपाईँले यहाँ पढ्नु होला हजुर यही फोटोको मान्छे होइन त यही फोटोको मान्छे हो अहिले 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 सम्बन्धमा बसेको पनि यही मान्छेसँग हो यही मान्छेसँग यही मान्छे हजुर यही मान्छे हो यो चाहिँ तपाईँको म जापानमा हुँदाखेरि तपाईँको यो 78 सालको दसैँ रहेछ उहाँ चाहिँ त्यतिखेर सिराहामा हो क्या सिराहामा दरबन्दी हुँदाखेरि घर उहाँको घर अहिले काठमाडौँ काठमाडौँमै हो घरै काठमाडौँ भन्नाले भाडा भन्नु भएको छ उहाँको श्रीमतीले मसँग कुरा गर्नुभएको थियो होइन उहाँको श्रीमतीले यति पीडा छ यति तनाव दिनुभएको रहेछ होइन अब उहाँको श्रीमती पनि मसँग बोल्नु भएको छ माने उहाँ पनि के भन्नुहुन्छ उहाँको भनाइ के छ उहाँको भनाइ चाहिँ के हो भने अब मलाई अब धेरै अब उसँग अलग भन्न चाहनुहुन्छ उहाँ होइन उसले धेरै सहनु भएको रहेछ होइन तपाईँको श्रीमती र उहाँको श्रीमानको सम्बन्ध उहाँले स्वीकार्नु भयो उसले स्वीकार दिनु भएको अरू मान्छे भएर स्वीकार्न सक्थ्यो होला तर मेरो बुढी जुन यो त अलिकति ऊ सबै थाहा छ नि त उसलाई होइन उसले दुःख दिनुदिएको भएर अलिकति अर्कै सोच्नु भएको होला त्यसैले अब जातको हिसाबले हुन्छ होइन अब परिवार हो उनीहरूको थाहा पा हुनुहुन्छ उहाँ श्रीमती त्यही कारणले होला होइन म उसलाई स्वीकार्न सक्दिनँ होइन भन्ने कुरा गर्नुहुन्छ उहाँले चाहिँ सम्बन्ध त हो भन्नुभएको छ सम्बन्ध हो उहाँले त मलाई पहिल्यै पनि भन्नुभएको हो सम्बन्ध हो उहाँलाई टचर यसो कारणले गर्दा धेरै टचर खानु भएको छ उहाँको उहाँको छोरा अब अस्ति भर मसँग बोल्नुभयो उहाँको छोरा बोर्डिङ स्कुल पढ्दाखेरि बोर्डिङ स्कुलमा झिकेर अहिले सरकारीमा पढाउनु भएको छ र ल्याएर छोरा कति वर्षको रहेछ उहाँको अहिले 8 वर्ष भन्नुभयो हजुर के कुरा भयो त्यति बेला उहाँले के भन्नु छोरासँग होइन बाबुसँग बच्चा छ होइन बच्चासँग कुरा होइन उहाँको श्रीमती आफैले फोन गर्नुभएको तपाईँले तपाईँको बुढीलाई पैसा दिनुभएको र सम्पत्ति दिनुभएको र भन्ने कुराहरू थिएँ मैले देशले किन दिने होइन दिएको छ भने उहाँको पैसा चाहिँ अब भनौँ न उहाँसँग कति 2 लाख रुपियाँ कति थियो 2 लाख रुपियाँ 2 दिनमा सकाउनु पऱ्यो क्या श्रीमानले अब पाल्नु पऱ्यो 2टा बुढी होइन अब उहाँले चाहिँ अब खाना लाउन नदिने अनि घरको भाडामा तिर्ने कुरा यस्तै कुराहरू गर्नुभएको थियो कि म अब डिप्रेसनमा गइसकेँ उसो गरिसकेँ होइन भन्ने कुरा गर्नुभएको थिएँ अब उसलाई पनि त्यही रहेछ उसलाई पनि मिडियामा आओस् होइन उसले पनि न्याय पाओस् भनिरहेछ अब उहाँले चाहिँ फोटो नदेखेको भएको कारणले बिहे नभएको कारणले चाहिँ बिहे नभएको कारणले चाहिँ अनि आर्मीले भन्दो रहेछ होइन हामी दिनको सम्बन्ध भएको त्यस्तो प्रमाण छैन होइन तल म डिभोर्स दिन तैँले डिभोर्स मागेको छु तैँले केही पनि पाउन भनेर उहाँलाई चाहिँ त्यही त्यस्तो किसिमको भन्ने कुरा गर्नुहुँदो रहेछ होइन त्यतिहरू त केही भएको छैन हामी अन्तिममा तपाईँले यो भइसक्यो होइन उहाँहरू बिहे भएको कारण त होला न तर यसरी होइन अब एउटा देशको एउटा जिम्मेवारी व्यक्ति एउटा ठुलो पदमा बस्ने मान्छे देशको र जनताको सुरक्षा गर्ने मान्छेले आफ्नो बुढी छोरा छोडेर अर्काको बुढीसँग सम्बन्ध गाँसेर होइन अर्को घरै बिगार्न सक्ने मान्छेले त होइन यहाँ बिहे भएर त होला नि होइन भने त किन युजन थ्रु हो जस साथी मात्र हो भने त उसले समुद्र पढाउन सक्थ्यो नि त होइन तिम्रो बच्चा छ तिम्रो बुढा छ तिम्रो बुढा आएपछि तिमी अब आफ्नो घर गाउ होइन आफ्नो घर यसरी हिँड्नु भने सम्झाउन सक्नु पर्ने थियो मेरो पनि बुढी छ मेरो पनि बच्चा छ साथी बनाउन पाइन्छ हो कि भने त ल ठिक छ म नहुँदा त ऊ गर्थेन साथी बनाउँथेन होला नि त म जहाँ बनाउँथेँ ऊ पनि एक्लै थिएँ साथी बनायो भने मेरो चाहिँ त्यति मात्र हो कि बनाएँ किनकि मलाई अब योसँग मेरो मैले नि यसले चाहिँ मलाई के भनेछ भने बुढीले यसले मलाई शङ्का गर्यो विदेशबाट खान लाउन दिएन गुन्दा पठायो भन्ने कुराहरू चाहिँ मेरो बुढीले यसलाई मैले जिन्दगी शङ्का गर्थेँ कि यसको अलरेडी पहिला बिहे भइसक्यो मान्छे सानो बच्चादेखि चिनेको होइन यसलाई मैले जिन्दगी शङ्का कहिले पनि गर्थेन यतिसम्म विश्वासको सबै कुरो जिम्मा उसकै हातमा भयो ए पहिला तपाईँसँग बिहे हुनुभन्दा अगाडि पनि बिहे भइसक्यो बिहे भइसक्यो सानोमा बिहे भएको मान्छे मेरो गाउँमा भएको है सबैलाई थाहा छ सबैलाई थाहा छ गाउँमा सब भने नि गाउँ मेरो घर पछाडि नै हो कि यो मेरो घर हो भने पछाडि पनि यसो घर भनौँ न उनीहरू मामा
घर बस्थ्यो होइन, पछि चाहिँ अनि त्यो यो भूमि सुधार आयोगले जग्गा बाँड्दाखेरि चाहिँ उनीहरूले चाहिँ भीमनगरमा चाहिँ जग्गा लिनुभएको छ, अहिलेसम्म लालपुर चाहिँ पाएको छैन सुकुम्बासी एरियामा। पहिलाको श्रीमानसँग डिभोर्स भइसकेपछि तपाईँले बिहे गर्नु? हजुर होइन हजुर, पहिलाको श्रीमान बच्चा बच्ची त छैन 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 छैन, सानैमा हो, छैन सानैमा बिहे हो, सानैमा। त्यसपछि यो फोटोहरू छ नि, यो बर्थडेको के को फोटो हो? यो बर्थडेको हो तपाईँको, यो बर्थडे खास तपाईँको कस्तो हुन्छ, यहाँबाट छोडेर गएपछि यो जेठको चार गते छोडेर गयो, गएपछि मैले उहाँ आर्मीसँग मैले कुरा गरेँ, कुरा गर्दाखेरि होइन तपाईँबाट जिम्मेवारी भएको मान्छे होइन तपाईँले भने मान्छे भन्यो उसलाई घर पठाइदिनु भन्दाखेरि मसँग सम्बन्ध छैन, मसँग भिडियो रेकर्ड छ, मैले चिनेको छैन, तिन महिना अगाडि चिनेको होइन, अरू अरू मान्छे भन्दाखेरि भरे भदौको 13 गते तपाईँको त्यसको बर्थडे, बर्थडेको दिनमा तपाईँको तिनीहरूसँग बर्थडेमा उनीहरूसँगै रहेछ। भनेपछि यहाँबाट गइसकेपछि उहाँसँगै बर्थडे, उहाँसँगै बर्थडे मनाउनु भएको, उहाँसँगै छ भनेर प्रमाणित पनि भइसकेको छ होइन। उहाँको चाहिँ तपाईँको भदौको, यो चाहिँ तपाईँको भदौमा 13 गते उहाँको बर्थडे हो, मसँग त जिन्दगी कहिले बर्थडे मान्थेन, मैले चाहिँ उनीहरूलाई बर्थडे मनाउने मेरो चलन पनि थिएन होइन, योसँग हेर्दा चाहिँ बर्थडे मनाउनु थाल्यो, दुईचोटि मानिसकेको छ, एकचोटि तपाईँको गएको भदौमा चाहिँ, यो भदौ होइन कि 78 को भदौमा चाहिँ यहीँ चितवनको स्विजरल्यान्डमा मनाएको रहेछ होइन, मेरो छोरा पनि खुद त्यहीँ थियो, उसको दिदी पनि सबैजना, यो मान्छे पनि आएर रहेछ, यही मान्छे भन्ने औँठी पनि लगाइदियो भने कुरा सुन्नमा आएन। त्यहाँ गयो भने अब सिसिटिभी त्यहाँ खोजेर नै पाइन्छ, त्यो सिसिटिभी होटेलमा सिसी छ क्या, त्यो सम्बन्धी भएन तपाईँको योसँग देख्नु त, मेरो मार्केट भनेको तपाईँको हङ्ग बजारमा तपाईँको मेरो पसल थियो कि फेन्सी पसल, त्यहाँ सबै दुनियाँले चिन्छ कि यसलाई मैले कसरी राखेको थिएँ भनेको मेरो बोर्डलाई, उहाँहरूले पनि देखेको रहेछ आर्मीसँग हिँडेको भन्नु नि, त्यो मोबाइल पसलमा मोबाइल किनेर दिएको सबै थाहा छ। यहाँबाट जाँदा चाहिँ के भनेर जानुभयो, कपडाहरू लिएर जानुभयो कि कतै म घुम्न जान्छु भनेर जानुभयो कि कसरी जानुभयो भन्नु, त्यो दिन चाहिँ के भयो यहाँबाट निस्क्यो? कस्तो भन्दाखेरि अघिल्लो दिनको अघिल्लो दिन भएन, जुन घर छोडेर जाने अघिल्लो दिनमा चाहिँ के भयो भने नि, यसले मलाई अति नै गऱ्यो होइन, धेरै दुःख थियो यसले मलाई होइन, तपाईँको ल अहिले डिभोर्सले, अहिले डिभोर्सले कुटपिट गर्नुभएको थियो, पक्नु है त्यो कुरा आउँछ, 11 दिन भनेपछि 9 दिन, 9 दिन 10 दिन, 10 दिनको दिन भए, 10 दिनसम्म यसले मलाई धेरै टर्चर दिएथ्यो है, टर्चर दिए, यति टर्चर दिएँ कि मैले चाहिँ रुनी मात्रै, खुट्टै ढोक्नी सम्झाउने, बाबु छोडेर नजाऊ, बुढ सम्पत्ति तिमीलाई दिन्छु अरू होइन, बस भने म चाहिँ, ऊ चाहिँ होइन रन्डीको छोरो रानीको छोरो, तँसँग बस्दै भयो मुखै नराम्रो के, यति मात्रै भने मुखै नराम्रो छोड्ने, ल जेसुको भन नि त, ल जे भन नि भन होइन, बाबु त हेरेर बस नि त भन्ने, ऊ नबस्ने, अति गरेपछि ल जा होइन पेपर फेपर बना, तँलाई घरै चाहिएको भने ल तेरो सजाय भनेको, तँलाई मबाट छुटकारा दिने भने ल इली भनेर मैले भने, अनि ऊ गयो त्यो 10 दिनभित्रमा है, अनि घर छोड जाने अघिल्लो दिनसम्म, अनि ऊ अदालतमा गएर उसले पेपर फेपर बनायो, बनाएपछि मलाई फोन गरेर बोलायो, ल आइजियो भने म हिँडेर गएँ, ऊ स्कुटीमा गएको थिएँ, म हिँडेर गएँ, गएपछि ध्यान लेखेको रहेछ कि यसले मलाई खाना लाउनु दिँदैन होइन, टर्चर दिएँ, त्यस कारण चाहिँ यसले मलाई डिभोर्स र घर दियो भनेर लेखेको रहेछ, मैले ठिक छ दिन्छु भने, अब ध्यान सिक्न जान्छु भन्दाखेरि अदालतभित्र जा भन्यो, अदालतमा गएँ, बाबु त्यस्तो स्कुलमा गएको थियो, अदालतमा गयो अनि एक्लै छु, मन खेलाउँदै गएको छु होइन, अब एक कुरो भइरहेको छु है, सोचेको त बाबु पो अब कहाँ झलस्स आयो कि मेरो मनमा त, बाबा भने यस्तो लाग्यो, अनि म झस्याङ्गै भयो, अरे म कहाँ छु, यसलाई डिभोर्स किन दिने, यसलाई घर किन दिने होइन, यो त मैले छोराको लागि बनाएको घर हो होइन, छोराले मलाई बाबा ठुलो घर बनाएर होइन बनाउनु, अनि एउटा माथि चाहिँ एउटा के अरे बलमाथि चाहिँ चिल चिल भएको चाहिँ त्यस्तो बनाउनु है भनेर मलाई विदेश पठाएको मेरो सानो छोरोले होइन, यत्रो घर त्यसलाई म किन दिने, उही अरूसँग हिँड्ने, उही मजमस्ती गर्ने होइन, उसले मलाई छोड्ने, घर कहाँ दिने भनेर म अदालतबाट एक्लै आएँ, त्यतिखेर चुनावको टाइम थियो पहिलाको, त्यो वैशाखतिरको है, वैशाख जेठतिरको कुरा, वैशाखतिरको, अनि त्यसपछि उसले मलाई बाटोमा घिसारे, अहिले सिग्नेचर हान्दै कि हान्दै हान्दै कि हान्दै भने घिसा लसारे थियो बाटोमा, मैले उसलाई समय भएर होइन सम्झाएको छु, एकचोटि बाबुले सोध्छु, म बाबुले दियो भने म दिन्छु भन्दा होइन, तैँले बाबुले सुन्नु पर्दैन भने, बाबु त 11 वर्ष भएको थियो त्यतिखेर, ल आइज भने उसले फेरि स्कुटी भाडा मलाई घरमा लिएर आएँ, लिएर आएपछि अब मलाई अत्तमै भयो नि, किन यस्तो गर्यो कसो गर्यो भनेर भन्दाखेरि उसकै भाइले हो कि, भेनाजु यसको एउटा आर्मीसँग सम्बन्ध छ, त्यो यसको मोबाइल खोज्नु, हातबाट भाँदिनु भनेर भन्यो, भन्दा उसलाई मैले मेरो सालोले दुबई हुनुहुन्छ कि सालोले, त्यसपछि मोबाइल छोड्नुलाई अब बलात्कार कसरी हालिदिन्छु भन्ने होइन, जे गरे नि मलाई त छोडेर के गर्न नदिने क्या, नदिएपछि मैले आर्मीको नम्बर खोज्दा खोज्दा नपाएपछि मैले तपाईँको टिकटकमा चाहिँ उहाँको श्रीमती पाएँ, रमुना थापा भन्ने, अनि टिकटकबाट मैले कुरा गर्दाखेरि म्यासेन्जरबाट फेसबुक पनि पत्ता लगाएपछि कुरा गर्दाखेरि उहाँले चाहिँ हो तपाईँको श्रीमती चाहिँ मेरो ब्यारेकमा आउने, के अरे उहाँको ब्यारेकमा जाने श्रीमती हो भन्दै जाने गर्दो रहेछ, दसैँ पनि गयो भनेर उहाँले भन्नुभयो, भएपछि त्यही विषयमा चाहिँ मेरो बुढी र उहाँको श्रीमती कुरा गर्नुभयो, गर्दाखेरि मेरो बुढीले के भन्यो भने म तपाईँको बुढाको साथी मात्रै हो होइन, तपाईँको घर बिगार्न खोजेको होइन भन्ने कुरा गरेर फोन राखिदियो, राखेपछि मसँग मिलेर बस्छु भनेर त्यो दिन होइन, अब तँसँग म मिलेर बस्छु होइन, अब यस्तो कुरा नगर भने, ल ठिक छ, म एकदम खुसी भएपछि अनि ऊ फेरि अनि आफ्नो कोठा थुनेर बस्ने, आफ्नो सुनमा बस्ने, अब म चाहिँ अब दिमाग ह्याङ भइरहेको थिएन, पहिले माथि गल्ती तल गर्ने एक्लै मनी, अनि ऊ बाबुसँग भने मलाई गरेँ, फेरि बेलुका अनि बेलुकातिर साँझतिर चाहिँ के गरेँ त्यसले मलाई,
अब तसँग बस्दिनँ है मिलेर बस्दिनँ त तसँग फेरि मिलेर बस्दिनँ त जेसी गर भने त्यसै मलाई एकदम लास्ट रिसिट होइन रिसिट मैले एक पड्काइ हिर्काइदिएको हिर्काइदिएँ आँखा फुट्यो भन्नु थालेँ अनि फेरि माया लाएर आएपछि केही पनि नहेर्छ नाटक गरिरहेको छ अनि फेरि भित्र कोठामा लिएर गएँ होइन लिएर गएपछि यसको शरीर एकदम एकदम कि गिलो न गिलो पहिला शरीर त राम्रो थियो एकदम गिलो न गिलो केही नगाएको शरीर पुरै जाँतै निलो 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 अनि यहाँ मैले पिटेको थिएँ यहाँ निलो भएको थियो फेरि जाप्रोमा ल्याएको टेपले होइन टाँसेर मालिस गरेर सुताएँ सुताएपछि यता सुत्ने हो म उता सुत्ने हो अनि हाम्रो कुरा हुन्थ्यो म्यासेजमा कुरा हुन्थ्यो है अनि म्यासेजमा कुरा गर्थ्यो हो बाबा होइन भोलिबाट हामी भेट्न पाउँछौँ पहिला जस्तो हुन्छ सँगै बस्ने भनेको मान्छे होइन मलाई थाहा छ तिमीले मलाई माया गर्छौ त्यहाँ तिमीलाई डिभोर्स दिएको होइन भनेर भनेको मान्छे भोलिबाट हुन्छ भने भोलिबाट हुन्छ भने मान्छे बिहानमा छिटो उठ्छ खुसी भएर एकदम बिहानमा छिटो उठ्यो उसको हात दुख्यो भनेर सुत्रा थिएँ उठेर अनि बाबुलाई चियासिया बनाएर अनि पप दिएर अनि दिएँ बिहान माथि उठेर अनि किचनमा गएर ऊ किचन माथि नै आयो आएपछि नौ कति बस्थ्यो होइन बसे आएपछि फेरि नि खोजी के म तँसँग बस्दिनँ नि त तैँ गएर मिल म आउँदिनँ भने ठिक छ नि त तिमी हिँड नि त तिमीले चिनेको कि मैले त उसले चिनेन तिमीले गरेको होइन यस्तो कुरा मलाई अहिलेसम्म गाएन यस्तो अदालतमा जानु नपरोस् होइन तिमी गएर बिदियो मात्रै को किलो म कुरा गर्छु होइन म मेरो बुढे म राख्छु भनेर म मिलाउनु गर्छु भन्दाखेरि ऊ मान्दैन मान्ने कि अनि अति नै भयो भनेपछि तिमी मान्दैन त मान्दैन हेर एक महिना भइसक्यो मैले कसैलाई भनेन तिमीले म जापान हुँदैन तिमीले मलाई मुद्दा हालेर रहेछौ होइन खान लाउँदैन भनेर यो सारा संसारलाई थाहा छ तिमीलाई मैले कसरी राखेको छु भन्ने कुरो होइन म गाउँलेलाई भन्छु मेरो बाबालाई भन्छु भनेर त जेसी गर भनेर भने त जेसी गर म तँसँग बस्दिनँ भनेपछि म बिहानपल्ट होइन यहाँबाट मेरो 17 किलोमिटरमा त तल मेरो बाबा घर बस्नुहुन्छ कि अनि उसो माइत पनि वहीँ हो म जान्छु र सबैलाई भन्छु भनेपछि र जा भने म गएँ स्कुटी लिएर गएँ गएपछि रामपुर भन्ने ठाउँबाट फेरि फोन गरेँ लिएर म यहाँ तिमी बस्छ मिलेर बस्छ कि बस्दैनौ होइन मिलेर बस्छौ भने फर्केर आउँछु होइन भने बाबालाई भन्छ ल त जेसी गर म तँसँग मिल्दै मिल्दैन भनेपछि म घर पुगेँ पुगेपछि बाबु र बुढी थिएँ होइन बाबु र बुढी रहेछ अनि बाबुलाई किन छ नि ल बाबु अब बाबाले मलाई मान्छे लिएर पिट्छ कुर्छ म त घर बस्थेँ जान्छु भनेर सामान सामान होइन औँडी साउँडी क्यामरा सामान लिएर गएछ गएपछि मलाई फेरि जेठ सासूले अब थाहा पाउनु भएर मलाई फोन गर्नुभयो ल बाबु के अरे बहिनी त घर छोडेर गयो जान्त भन्थ्यो कहाँ जाएर गएर यहाँ आउनु त नि कहाँ जाने ठाउँ छैन होइन घर यही हो छोरा यही हो बुढा म यो मैले सोचेँ अनि म उता गएर आमासँग बाबामासँग कुरा गरेपछि ल जा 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 छिटोतिर खोजिहाल भनेर अनि बाबाले पठाउनु भयो होइन म आएपछि पिटेको भने एक झापडा चाहिँ हानेको है त्यो 11 दिनपछि है त्यसै जानुभएको सामान सामान कपडा सपडा एउटा मेरो सुर्केतिर रातो सुर्केस त्यसमा लानु भएछ होइन बाबुले पनि रोकेन छ अनि बाबुले बाबु त आफू त बाबु नै उस भइसकेको थियो कि बाबु नि तपाईँ डिप्रेसनमा गएको थियो कि एक अरू हुने बोल्दैन हुने यस्तो भइसकेको थियो अलि बल अलि बोल्ने भएको त्यसरी गएको त्यसपछि आउँछु भने मान्छे 6 महिनासम्म आउँछु भन्यो मिल्ने बेलामा आउनु त आयो अब मिल्दिनँ घरले जे भन्छ भरे थाहा हुँदा त आर्मीसँग सम्बन्ध अहिलेसम्म आर्मीसँगै सेलेरोस अब तपाईँले चाहेको चाहिँ के भन्नुहोस् त ठ्याक्कै अब मैले चाहेको चाहिँ अब त गइहालेँ छैन ऊ गइहालेँ अब छोरा नचाहिने म नचाहिने भनेपछि मैले कमाएको सम्पत्ति होइन मेरो घर मेरो नाम फिर्ता गर्नु पऱ्यो डिप्रेस लिएर जाओ र उहाँको होइन उहाँको सम्बन्ध के छ उहाँको बुढी पनि बिचल्लीमा छ उसको बच्चा पनि बिचल्ली छ अब यो त अपराधी हो नि त गल्ती होइन कि हो गल्ती एकचोटि गर्छ यसले अपराध गरेको छ त्यसलाई सजाय पाउनै पर्छ होइन त्यो भन्ने कुरो अब उसले अब त्यो आर्मी सम्बन्ध के हो कसो ऊ आफैले भन्नुपर्छ अब मलाई चाहिँ मेरो मैले कमाएको सम्पत्ति उसले बाहिर लगाएको ऋण होइन उसले कोसँग लिएको ऋण हो कसलाई तिर्नु त्यो ऋण तिरोस् र मेरो घर फिर्ता गराइ सकियो तिनीहरू केही होइन भनेपछि तपाईँहरूले प्रहरीमा मिलापत्र गर्दा पनि यहाँ वकिलहरूले पनि बिचमा खेले वकिलहरूले चाहिँ के भन्छ भने अब जस्तो अब त्यत्रो मिहिनेत दुःख गरेर उहाँ महिला सेल दिपा म्यामले होइन पुलिसले समात्र ल्याउनु भयो उहाँ लिएर आएर सबैको मान्छेहरू चाहिँ हामी यति वर्ष दिन सम्बन्ध भयो भनेर प्रमाणित भइसकेर घर फिर्ता गरेर होइन डिभोर्स दिने कुरा भइसक्दा पनि वकिलले के भन्नुहुन्छ भने यो पुलिसको काम भनेर केटाकेटी खेल हो यो हामी चाहिँ न्यायाधीशसम्म लान सक्दैन भन्नुहुन्छ पुलिससँग मागेँ पुलिसले के भन्नुहुन्छ भन्दाखेरि यो वकिलले के अरे वकिलले चाहिँ होइन अदालतबाट त्यो मगाउने बल्ल नि हामीले चाहिँ फ्याक्स गरेर पठाउने भन्नुहुन्छ त्यति गर्दा गर्दा त्यो मुद्दा अब विचाराधीन छ होइन एक वर्ष भइसक्यो अब यहाँ छोरा पालन गाह्रो भइसक्यो अब घर तपाईँको ब्याङ्कमा छ सहकारीमा छ लिएम हुन लगाइसक्यो होइन म आफू कमाउँदा नपाएको छैन मेरो बाबाआमाले बिचरा दुःख गर्दै वृद्ध भए त पाएको गर्दै मलाई र छोरालाई चाहिँ पालिरहनु भएको छ भनौँ न अहिले मेरो कमाइ छैन केही पनि छैन एकै वर्ष भइसक्यो है त्यसै बसिरहेको त्यस कारणले अब यसबाट चाहिँ छुटकारा पनि चाहियो डिभोर्स उसले मागेको डिभोर्स पनि उसले मागेको छ अब डिभोर्स पनि दिन्छु होइन मैले मेरो धर्म कर्म थियो होइन एउटा बुढी हो आफ्नो आँखा नदिँदाखेरि होइन एउटा सानो गल्ती गरेँ भन्दा पनि होइन छुट्याउने मेरो मन थिएन 6-7 महिनासम्म उसलाई मैले चाहिँ आऊ बस एक मौका दिन्छु 1000 गल्तीतिर माफ गरिदिन्छु भन्दा उसले मलाई लत्ताउनु लत्ताए अब जसले राख्ने मेरो कुरा होइन हुँदै हुँदैन होइन बाबु छोडिसक्यो ऊ अब कसैको लायकको छैन कि उहाँले जब आफ्नो बच्चालाई माया गर्दैन त्यसले अरू कसैलाई माया गर्नै सक्दैन त्यस कारणले चाहिँ अब मेरो यो घर मेरो नाम फिर्ता गर्नु पऱ्यो र बाहिर दिने को कोलाई कति आर्मीलाई कतिको छ त्यो तिर्दिनु पऱ्यो अरू डिभोर्सले आफ्नो उसले गर्ने त्यही हो जस्तो तपाईँकै नाममा नगरेर छोराको नाममा गर्दा हुन्छ मैले त पहिल्यै भनेको उसलाई
उसलाई मैले सब दिएको हो नि त बाबुको नाममा गर्दै तेरो छोरा हो भरि दुःख पाए नि बाबुले तँलाई हेर्न सक्छ होइन मसँग नबसे पनि बाबुको नाममा गरिदिउँ के छ र होइन आखाने गरेको त छोराको लागि गरेको त दुःख त उसले पनि त्यत्रो दुःख गरेको ऊ पनि जापान मैले लिएको त्यत्रो जापान उसले पनि बिहानको 3 बजीदेखि बेलुका राति 11 बजीसम्म दुःख गरेर त ए छोराको लागि हामीलाई गरेको त दुःख त हो नि होइन उसले पनि दुःख गरेको बिर्स्यो त्यत्रो पसलको खोल्दिएँ मैले होइन फ्यान्सी पसल फ्यान्सीमा दुःख उसले गरेको हो नगरेको दुःख बेसरी गरेको माया पनि बेसरी गरेको होइन उसले सबै बिर्सिदियो उसले यो छोराको लागि दुःख गरेको मेरै लागि दुःख गरेको आफ्नो लागि दुःख गरेको उसले चटक्क एउटा मान्छेको मायामा गएर बिर्सिदियो उसले होइन उसले सम्पत्ति मात्र रोज्यो अहिले लभ म्यारेज नै भयो होइन मेरो लभ म्यारेज चाहिँ हो सानो बच्चादेखिको हो भनौँ न यो ऊ 5 पढ्दाखेरि म 9-10 पढ्थेँ होइन सानो केटाकेटीदेखिको माया हो होइन घर पछाडि नै हो ऊ जमानादेखिको होइन त्यही माया लाग्छ उसको बाबामा भित्रको उसको केही पनि छैन कोही पनि छैन उसको भाइलाई विदेश पठाउनुदेखि लिएर होइन बहिनीलाई मेरो घरमा आश्रय दिने आमालाई सबै कुरो गरेको त मैले हो भनेपछि होइन मैले अझै सोचेको उसको बाबामा कोही पनि छैन जाने ठाउँ कहीँ छैन होइन त्यो आर्मीले राख्दै राख्दैन मैले त्यो मनमा छ कि उसको आफ्नो बुढी बच्चा छ ऊ अर्को खाना पल्किसकेको मान्छेले तर राख्दैन होइन तिमीले दुःख पाउँछु आऊ ए घरमा बस जानी भएर बस बरु मलाई तल राख भन्दा उसले मलाई लत्यायो कि होइन ससुरालीबाट सबैले तपाईँलाई सपोर्ट गर्नु ससुरालीबाट मेरो सपोर्टमा छ नि त होइन जेठी सासु भनेको आमा बसेको उहाँलाई सबै थाहा छ कस्तो दुःख गरेँ भन्ने कुरा होइन उहाँले पनि सम्झाउनु सम्झाएको बहिनीलाई यति माया गर्नुहुन्छ भने जसले बहिनीलाई र मेरो छोरालाई होइन यति सम्झाएको बाबु यस्तो नगर्न ज्वाइँ तला जीवन राख्नु भएको छ यस्तो भगवान् जस्तो ज्वाइँ हुनुहुन्छ होइन हामी सबैलाई होइन साथ दिएर हामी यो त्यो ठाउँमा टाउको उठाएर हिँड्न सक्ने बनाएको ज्वाइँले हामीले मैले भन्नु उनीहरूलाई मान्छे गर्थेन क्या बुझ्नु भने अब मान्छेले गल्ती गर्छ कोही गरिबीले होइन गल्ती गर्छ कसैले अरूले फसाएर गल्ती गर्छ मान्छे बिग्रिने काम त्यसरी त हुने होइन एकचोटि बिग्रियो भन्दा मान्छे सधैँ बिग्रिँदैन त्यही भएर मेरो कारणले उहाँ पनि खुसी हुनुहुन्थ्यो भाइहरू विदेशमा थियो सबै ठाउँमा थियो अब बहिनीले पनि घरमा राखेको थियो सपोर्ट अब आमा बाबातिर गए पनि बाबामा पछिको दिदी हुनुहुन्छ होइन र उसको अङ्कल आन्टी पनि हुन्छ डुम्रेमा उहाँहरू पनि आउनुभएको थियो के अरे मिलामिलामा उहाँले पनि धेरै सम्झाउनु भयो होइन यस्तो ज्वाइँ होइन भगवान् त ज्वाइँ हुन्छ होइन मिलेर बस राख्छु भन्दा नि मान्दै मान्नु भएन जसले मेरो बारेमा बोल्छ नि उहीसँग झगडा गरेँ कि उ त झगडा गरेँ अनि मिलामिला गर्ने मान्छेले नै भने ए मिलामिला हुन सक्दैन ए मिल्दैन तपाईँ जसो गर्नु उहाँले नै मिलाउनु सक्नु भएन अब अन्तिममा छौँ हामी कुराकानीको अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँसँग त अहिले सम्पर्क छैन सम्पर्क विहीनै हुनुहुन्छ उहाँ होइन कुराकानी केही पनि भएको छैन तपाईँको सन्देश चाहिँ उहाँलाई के छ के भन्न चाहनुहुन्छ अब मैले के भन्छु भने अब तिमीहरू मायापिट्टी गरेर गयो होइन मैले पहिले भनेको होइन कसै घर बिगार राम्रो होइन सिङ्गल भएको त्यसलाई ठिकै छ मायापिट्टी बस्यो म मन परेन मेरो छोरो मन परेन अनि गयो ठिकै छ मेरो कोसिसले मेरो बलले होइन उसलाई राख्न सकिनँ हेरन गए दुनियाँ ठाउँमा पूजाआजा गरेँ होइन तर पनि फर्काउन सकिनँ र उसलाई मैले एकचोटि पनि बोलाएको थिएँ होइन सँगै बसौँ सँगै पूजा गरौँ तिमीलाई बिगारेको छ भन्दा नि उहाँ मान्दैन मान्ने होइन अब मबाट सकिनँ मैले नसकेपछि अब धेरै वर्ष नै भइसक्यो होइन अब के छ भने तैँले गर्दाखेरि होइन विष्णु महापाले गर्दाखेरि उहाँको परिवार नै बिग्रिसक्यो एउटा गर्दा मान्छे धेरै गर्दा बिग्रिसक्यो होइन म त सक्छु मेरो म त सक्षम छु होइन तर उसको श्रीमती नै असक्षम हुनसक्छ उसको बच्चा पाल्न सक्नु उसको गाह्रो छ होइन उहाँको श्रीमती नै पीडा हुनुहुन्छ उहाँले पनि मसँग दुःख आफ्नो पुगिसक्नु भयो त्यस कारण चाहिँ अब आइज आफ्नो बाटो गरेर जा मेरो घर फिर्ता गरिदिनु होइन र आफ्नो जिन्दगी अब आर्मीलाई मन पऱ्यो भने आर्मीसँग बस्छ ऊ त्यो आफ्नो कुरो हो होइन मलाई त लत्तर गयो गयो मेरो छोरा लत्तर गएपछि मलाई मन नपर्ने मेरो छोरा मन नपर्ने मान्छे मेरो सम्पत्ति पनि लिन पाउन त्यो सम्पत्ति फिर्ता गर्नु पऱ्यो आफ्नो सोच गर्नु पऱ्यो यो भन्छ नि यो मुद्दा मामिलाबाट छुटकारा दिएर आफ्नो सुध गर्न पऱ्यो त्यही हो नसक नहुँदो रहेछ सोचेको जस्तो होइन छोरा मान्छे भएपछि एउटा छोराको लागि भए पनि होइन आफ्नो बच्चाको लागि पनि कम्प्रोमाइज गर्नुपर्ने रहेछ नि मेरो मनमा चाहिँ आएको थियो कि छोरा मान्छे भनेपछि हरेक दुःख गर्नुपर्ने रहेछ आफ्नो परिवारको लागि भनेर त्यही गर्दा गर्दा गर्न सकिनँ है लास्टमा चाहिँ ल त्यही हो अहिले पो रुन आएछ त्यही हो है अब केही छैन अब आफ्नो जिन्दगी बाँच्न पाउँछ होइन मैले गरेको गुण त्यसले बिर्स्यो त्यसले अब कस्तो रुन भन्दा रुन पो आएछ त के त्यही हो केही छैन है अब रुनु त अब मान्छे छोरा मान्छे रुनु हुन्न भन्छ त्यसै अहिले आँसु आयो क्या आफै याद बोल्दा बोल्दैन केही छैन मैले गरेको गुण बिर्स्यो होइन सुत्केरी हुँदाखेरि मैले उसलाई खुवाएको मैले स्याहार गरेको सबै गुण बिर्स्यो उसको परिवारलाई हेरेको पनि बिर्स्यो केही छैन मान्छेले गुण बिर्स्यो पनि केही छैन अब तिमी पनि अब छुटकाएर बस मलाई छुटकाएर देऊ मुद्दा मामालाई छुट्याऊ म छोरा पाल्नु पर्ने हुन्छ मेरो कमाइ छैन अहिले होइन बाबाआमाको वृद्ध भत्र खानु परेछ अहिले मलाई लाज लाग्छ होइन बाबामालाई मैले पाल्ने मान्छे सारा संसार मैले गरेको मान्छे आज होइन 2003 कतारगाहदेखि होइन गरेर गएको मान्छे परेर हेरेको मान्छे आज तिमीले गर्दा भनौँ उसैले गर्दाखेरि यस्तो हालत भएको छ यो हातमा छुटकारा देऊ तिमी पनि पापको भारे नभएको होइन तिमी पापी भइसक्यो मान्छे पापी हुनुहुन्न मैले तिमीलाई धेरै हजारौँ चान्स दिएको धेरैचोटि चान्स दिएको त्यसलाई मैले होइन धेरै चान्स दिएको एकचोटि घरबार बिग्रेको मान्छेलाई यति राम्रो गर्न सक्नु भनेको एउटा म सहनशील छु होइन उसलाई मैले पिट्न काटिनँ मान्छेले काट्छ मार्छ उसलाई मैले पिट्न सकिनँ मार्न सकिनँ त्यही हो
बिचमा मैले आएर लिएर जाउँ भन्दा उसले मलाई पुरै घर मात्रै चाहियो भने त्यसमा म घर दिन सक्दिनँ, मेरो छोराको यो छोरा जन्मेको, मेरो छोरा होइन यहीँ हुर्केको घर हो, मेरो छोरालाई बनाएको घर, त्यसमा घर फिर्ता गर्नु पऱ्यो, आफ्नो सुरु गरेर बस्छ होइन। अब किनकि अब उसलाई मनै मन पर्न त सायद भगवान्को खेल थियो होला होइन, अब भगवान् माथिबाट लेखे हुन्छ भन्थ्यो होइन, ऊ मेरो लायकको नि छैन, अब ऊ मेरो लायकको नि छैन, म पनि उस लायकको भएन होला, त्यही अब तिमी जहाँ भयो भने आएर सम्पर्कमा आएर होइन सजिलैसँग लाग्थ्यो। म आर्मीलाई पनि भन्छु होइन, त्यो आर्मीले हुने मान्छे जे भने मान्नुहुन्छ कि, उसलाई मैले पहिला पनि भनेको तपाईँ एउटा उच्च ओहदा बसेको मान्छे होइन, तपाईँले भनेको मान्छे भने घर फिर्ता गराइदिनु, डिभोर्स जानु भन्नु, मैले उहाँलाई भनेको भरे तपाईँलाई समस्या पर्छ, मैले भनेको होइन, तपाईँ एउटा आफ्नो परिवार भएको मान्छे उच्च, मैले मेसेज छ उहाँलाई, मैले राम्रो लेखेको छु कि होइन, उहाँ पुलिस चौकीमा आएर सम्झ्दाखेरि मैले उहाँलाई भनेको तपाईँले भने जे भने मान्नुहुन्छ, तपाईँ एउटा उच्च ओहदामा चाहिँ एउटा देशको जनताको हेर्ने मान्छे होइन, तपाईँले भने मान्छ भने त्यसलाई फकाएर होइन घर फिर्ता गराइदिए डिभोर्स लिए भन्नु भन्नु भनेर मैले उहाँलाई नै भनेको, तर उहाँले मान्नु भएन, उहाँसँग रहेछ, उहाँले मसँग छैन भन्ने मान्छे होइन, ल त्यही हो अब दुईजना मिलेर होइन के कस्तो गर्नुपर्छ, उहाँ सम्झाएर घर फिर्ता गरिदिनु, कति कति पैसा खाएको छ, ऋण कसो त्यो फिट गराइदिनु, आफ्नो सुरु गरेर बस्नु, त्यति मेरो भन्नु अरू केही छैन।